आजको विषयवस्तु छ हाउ टु मेक अनलाइन मनी। हामीहरूले अनलाइनदेखि कसरी पैसा कमाउन सकिन्छ। आज म हजुरलाई यस विषयमा सबै जानकारी गराउने छु। हजुरले भिडियो चाहिँ हेर्न नछुटाउनु होला, हजुरले पुरा भिडियो हेर्नु होला र भिडियो नकाटेर हेर्नु होला। हामीहरूले अनलाइनमा कसरी पैसा कमाउन सकिन्छ यस विषयवस्तुमा सबै जानकारी दिनेछु। नमस्ते दर्शकबिन, वेलकम माई युट्युब च्यानल। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दर्शकबिन, आज म हजुरलाई हामीहरूले अनलाइनदेखि नै कसरी पैसा कमाउन सकिन्छ यस विषयवस्तुमा म आज हजुरलाई जानकारी गराउने छु। भिडियो पुरा हेर्नु होला र भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। आज म हजुरलाई सोसल मिडियाबाट हामीहरूले कसरी पैसा कमाउन सकिन्छ, हामीहरूले अनलाइनमा पनि पैसा कमाउन सकिन्छ होइन। हजुरलाई सुन्दा अचम्म लाग्छ। हामीहरूले अनलाइनबाट पनि हामीहरूले राम्रोसँग पैसा कमाउन सकिन्छ। यस विषयमा हजुर पनि हामीहरूले पैसा कमाउन सकिन्छ, किनकि हामीहरूले धेरै मेहनत गर्नु जरुरत पनि हुँदैन। किनकि हामीहरूले अनलाइनबाट हामीहरूले केही टेक्निकल प्रयोग गरेर होइन हामीहरूले अनलाइनबाट पनि पैसा कमाउन सकिन्छ। त्योहरूलाई काम पनि लाग्न सक्छ, किनकि अहिले अनलाइन जमाना हो। हामीहरूले अनलाइनबाट टेक्निकल प्रयोग गरेर होइन हामीहरूले कसरी पैसा कमाउन सकिन्छ, अनलाइनबाट पनि हामीहरूले राम्रोसँग पैसा कमाउन सकिन्छ। किनकि हामीहरूले राम्रोसँग अनलाइन होइन अहिले अनलाइनको जमाना छ। अनलाइनबाट धेरैजना साथीहरूले अहिले पैसा कमाइराख्नु भएको छ। अनलाइनबाट हामीहरूले कसरी पैसा कमाउन सकिन्छ यस विषयवस्तुमा आज म हजुरलाई जानकारी गराउने छु। हामीहरूले अनलाइनबाट राम्रोसँग पैसा कमाउन सकिन्छ, किनकि अनलाइन होइन सोसल मिडियाबाट हामीहरूले अनलाइनबाटै राम्रोसँग पैसा कमाउन सकिन्छ। र आज म हजुरलाई होइन भन्न गइरहेको छु, यसबाट हामीहरूले राम्रोसँग पैसा कमाउन सकिन्छ। किनकि अनलाइनबाटै हामीहरूले यो बिजनेस गर्न सकिन्छ। किनकि होइन हजुरहरूले अनलाइनबाट राम्रोसँग काम गरेर होइन राम्रोसँग मेहनत गरेर अगाडि बढ्नुभयो भने चाहिँ अवश्य नै हजुरहरूले अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। अनलाइनबाट अब हामीहरूले कसरी पैसा कमाउने यस विषयवस्तुमा हजुरहरूलाई म जानकारी गराउने छु। हजुरहरूले अनलाइनदेखि पैसा कमाउने भने हजुरहरूले धेरै युज गर्नुभएको सोसल मिडिया युट्युब, हजुरहरूले होइन अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने हजुरहरूले राम्रोसँग एउटा युट्युब खोल्नुहोस् होइन। हजुरहरूलाई कुन चाहिँ क्याटेगोरीहरू मनपर्छ त्यस विषयमा हजुरहरूले युट्युब च्यानल खोल्नुहोस् र हजुरहरूले राम्रोसँग अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ होइन। किनकि हजुरको राम्रोसँग युट्युब च्यानल चलिरहेको छ भने हजुरहरूले यस युट्युबबाट पनि राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। नम्बर 2, अहिलेको जमानामा फेसबुक नचलाउने कोही साथी पनि हुनुहुन्न। फेसबुकबाट पनि दर्शक पनि धेरै राम्रोसँग कमाइ गर्न सकिन्छ। किनकि हामीहरूले फेसबुकबाट पैसा कमाउनको लागि हजुरले एउटा फेसबुक पेज बनाउनु पर्ने हुन्छ र हजुरले हजुरको फेसबुक पेजलाई राम्रोसँग प्रयोग गर्नुभयो भने चाहिँ हजुरहरूले होइन अनलाइनदेखि फेसबुक पेजदेखि होइन हजुरले राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। नम्बर 3मा रहेको छ साथीहरू, हजुरहरूले टिकटक सोसल मिडियामा हजुरहरूले देख्न सक्नुहुन्छ। टिकटक धेरैजना साथीहरूले युज गरिरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ। हजुरहरूले पनि टिकटक राम्रोसँग चलाएर हजुरहरूले टिकटकलाई आफ्नो टिकटक आइडीलाई भेरिफाई गर्नुभयो भने चाहिँ हजुरले टिकटकबाट राम्रो कमाइ गर्न सक्नुहुन्छ। दर्शकबिन, आज म हजुरलाई अनलाइनदेखि कसरी पैसा कमाउने भन्ने विषयवस्तु सबै जानकारी गराइसकेको छु। र च्यानलमा नयाँ साथी भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरी हाम्रो च्यानललाई जोडिन नभुल्नुहोला। नमस्ते।